हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी क्लास 12 को भ्याक्टरसँग रिलेटेड केही इम्पोर्टेन्ट प्रुफ क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। हाम्रो पहिलो क्वेसन छ, प्रुफ भ्याक्टोरिकल्ली साइन ए माइनस बी इक्वल टु साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी भनेर हामीले प्रुफ गर्नुपर्ने छ है त। ओके, अब यसको लागि हामीले के गर्छौँ, एउटा फिगर ड्र गर्ने कोसिस गर्छौँ। ठिक छ, अब यो हाम्रो ओरिजिन भयो, यो एक्स एक्सिस भयो, यो एउटा वाई एक्सिस। ठिक छ, अब मैले के गरेँ त, एउटा भ्याक्टर ड्र गर्ने कोसिस गरेँ, ओपी भ्याक्टर, जसले एक्स एक्सिससँग कति एङ्गल बनाइरहेको छ त, बी एङ्गल बनाइरहेको छ भनेर भनौँ। र जुन यो ओपी भ्याक्टर छ यसको म्याग्निच्युड कति छ त, R1 छ भनेर भनौँ। भनेको मतलब ओरिजिनदेखि यसको डिस्टेन्स कति छ, R1 छ। त्यस्तै गरेर मैले एउटा भ्याक्टर लेख्ने कोसिस गरेँ फेरि अर्को ओक्यू भ्याक्टर, जसको म्याग्निच्युड कति छ, R2 छ भनेर भनौँ है त। र जसले एक्स एक्सिससँग कति एङ्गल बनाइरहेको छ, ए एङ्गल बनाइरहेको छ भनेर भनौँ। त्यसो भए हेर्नु त, जुन दुईटा भ्याक्टरहरू छ हामीसँग, ओपी भ्याक्टर र ओक्यू भ्याक्टर, यो दुईटाको बिचमा कति एङ्गल हुन्छ होला त, अब ए माइनस बी हुन्छ। कुरा बुझिराख्नु भएको छ? ओके, अब त्यसो भए मैले के गरेँ भने, जुन यो पोइन्ट पी छ, यो पोइन्ट पीबाट एउटा परपेन्डिकुलर लाइन ड्र गर्ने कोसिस गरेँ एक्स एक्सिसमा। त्यसो भए हामीले के गर्नुपर्ने छ त, अब जुन यो पी छ, यो पी को कोअर्डिनेट निकाल्नु पर्ने छ। ओके, अब यो पी को कोअर्डिनेट हामीले कसरी निकाल्न सकिन्छ होला त, हेर्नु है त। अब हेर्नु त, यदि मैले एउटा यो राइट एङ्गल ट्रेङ्गल ओपी, यसलाई मैले पी ड्यास भनेर भने, मैले एउटा राइट एङ्गल ट्रेङ्गल लिँदैछु ओपी पी ड्यास भनेर है त, ओपी पी ड्यास छ। त्यसो भए मैले यसमा कस पी भनेर लेखेँ भने के, कस पी केसँग बराबर हुन्छ, बी बाई एससँग बराबर हुन्छ। ठिक छ, त्यसो भए यो के हुने भयो त, ओपी ड्यास बाई एच। एचको भेल्यु कति छ अहिले, ओपी छ है त, यो कस पी भइहाल्यो। र ओपी भनेको के हो त, म्याग्निच्युड हो ओपी भ्याक्टरको। सो यसको लेन्थ कतिसँग बराबर छ त, R1 सँग बराबर छ। यो ओपी यता आउँदाखेरि यो R1 हुने भयो, इक्वल टु ओपी ड्यास। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त, R1 कस बी भयो। सो यहाँ मैले के गरेँ, R1 इन्टु कस पी भनेर लेखेँ। जुन यहाँको पोइन्ट प्लट गर्ने बेलामा हामीले के गर्छौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति हुन्छ त्यसलाई त यहाँ लेख्छौँ। सो ओपी ड्यास हामीसँग कति छ अहिले, R1 कस पी छ है त। त्यस्तै गरेर फेरि कमा, त्यस्तै गरेर अब के गरौँ त, अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्ने छ। सो मैले के गर्छु, यहाँबाट साइन बी भनेर लिन्छु। ओके, साइन बी भनेको त पी बाई एच हुन्छ, हामीलाई थाहा छ। पी बाई एच भनेको पी इन्टु पी ड्यास अथवा पी ड्यास डिभाइड बाई यसको एच कति छ फेरि पनि ओपी छ। सो ओपी R1 हुने भयो। सो R1 इन्टु साइन बी इक्वल टु पी ड्यास हुने भयो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि हामीलाई थाहा भयो। सो अब हामीले यहाँ लेख्छौँ, यो कति हुने भयो त, R1 साइन बी हुने भयो। र जुन हामीले प्रुफ गर्दैछौँ अहिले, त्यो क्रस प्रोडक्टसँग रिलेटेड छ। र क्रस प्रोडक्ट हुँदाखेरि जहिले पनि तिनवटा कम्पोनेन्टहरू आउनुपर्ने हुन्छ कोअर्डिनेटमा। अहिले हामीसँग एक्स र वाई मात्रै कम्पोनेन्ट छ। सो हामीले अझै एउटा कम्पोनेन्ट पनि यहाँ थप्नुपर्ने हुन्छ, जेड कम्पोनेन्ट। र हामीसँग जेड कम्पोनेन्ट त छैन अहिले केही पनि, त्यही भएर हामीले के गर्छौँ, यहाँ 0 भनेर लेख्छौँ। ठिक छ, सो हामीसँग अहिले तिनवटा कम्पोनेन्टहरू भयो। जहिले पनि याद गर्ने, जब हामीले क्रस प्रोडक्टहरू युज गर्नुपर्ने हुन्छ त्यतिखेर हामीलाई तिनवटा कम्पोनेन्टहरू चाहिन्छ। अथवा हामीले यस्तो पनि भन्न सक्छौँ, जुन हाम्रो क्रस प्रोडक्ट हुन्छ त्यो सधैँ स्पेस भ्याक्टरको लागि मात्रै डिफाइन हुन्छ। र स्पेस भ्याक्टर भनेको 3D मा हुन्छ, हजुरहरूलाई थाहा छ। सो तिनवटा कोअर्डिनेटहरू चाहिँ हामीलाई चाहिन्छ है त। त्यस्तै गरेर यदि हजुरले क्यूबाट पनि एउटा परपेन्डिकुलर लाइन ड्र गर्नुभयो भने यसरी, अब यहाँको कोअर्डिनेटहरू के हुन्छ होला त, हजुरले त्यस्तै गरेर यहाँ अहिले त एङ्गल कति छ हेर्नु त, ए एङ्गल छ। सो एकचोटि कस ए लिनु, एकचोटि साइन ए लिनु। त्यसो हजुरले यहाँ के पाउनुहुन्छ भने, यो R2 कस ए है, त्यस्तै गरेर R2 साइन ए कमा 0 भनेर पाउनुहुन्छ है। यो 0 जहिले पनि एड गर्नै छ, किनभने हामीलाई तिनवटा कम्पोनेन्टहरूको आवश्यकता पर्छ। यति कुराहरू पनि भयो है त। जब हजुरहरूले यो फिगरहरू बनाउनुहुन्छ त्यसपछि अब हाम्रो म्याक्सिमम कामहरू चाहिँ हामीलाई सजिलो भइहाल्छ है त। र यो कुराहरू चाहिँ हजुरले लेख्नु पर्दैन, जब क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ यहाँको कोअर्डिनेटहरू के हुन्छ भन्ने कुरा हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। अब इक्जाममा कसरी लेख्ने भनेर पनि हेरौँ। अब एकचोटि हजुरले फिगरलाई हेर्नु राम्रोसँग। र अब इक्जाममा आयो भने यसलाई कसरी लेख्ने है त। के गरौँ त, लेट ओ बी द ओरिजिन, लेट ओ बी द ओरिजिन, यहाँ प्रुफ भनेर लेखेँ मैले, ओरिजिन एन्ड ओएक्स एन्ड ओवाई, जुन ओएक्स र ओवाई छ, बी एक्स एक्सिस एन्ड वाई एक्सिस रेस्पेक्टिभली,
सिसिएस रेस्पेक्टिभली। ओके, त्यसो फेरि लेट गरौँ। लेट एङ्गल पिओएक्स, लेट एङ्गल पिओएक्स इक्वल टु हेर्नु त कति एङ्गल बनाइरहेको छ, बी एङ्गल। त्यस्तै गरेर एङ्गल क्युओएक्स, क्युओएक्स इक्वल टु एङ्गल ए छ। त्यसो भए एङ्गल जुन यो दुईवटा भ्याक्टरहरू छ यसले कति एङ्गल बनाइरहेको छ त, ए माइनस बी। सो एङ्गल क्युओपी इक्वल टु कति हुने भयो, ए माइनस बी हुने भयो। ठिक छ नि। त्यस्तै गरी फेरि लेट गरौँ। जुन ओपी छ, ओपी भ्याक्टर छ, यसको म्याग्निट्युड कति छ, यो ओपी भयो, यो आर1 छ। त्यस्तै गरेर ओक्यू भ्याक्टरको म्याग्निट्युड कति छ हामीसँग अहिले, आर2 छ। ठिक छ। देयरफोर the coordinate of P and Q are, सो P र Q को कोअर्डिनेटहरु के हुनुपर्ने हुन्छ त हैन त। P को कोअर्डिनेट हामीसँग कति छ, R1 cos B, R1 sin B, 0 and Q को कोअर्डिनेट R2 cos A, R2 sin A, 0। ओके, त्यही भएर अब हामीले के भन्न पायौँ त, जुन हाम्रो ओपी भ्याक्टर छ, अब यो ओपी भ्याक्टरको ठाउँमा हामीले के लेख्न पाउँछौँ, सिधै R1 cos B, R1 sin B, 0। त्यस्तै गरेर फेरि ओक्यू भ्याक्टरको ठाउँमा पनि के लेख्न पाउँछौँ त, किनभने भ्याक्टरहरूलाई हामीले कोअर्डिनेटको फर्ममा पनि लेख्न पाउँछौँ। ओके हैन, मानौँ सपोज कुनै एउटा भ्याक्टर छ, यो हाम्रो ओरिजिन छ हैन, यहाँ एउटा ए भ्याक्टर छ। मानौँ यो सपोज 3i भ्याक्टर प्लस 4j भ्याक्टर भनेर डिफाइन भइरहेको छ भने हामीले ए को ठाउँमा के पनि लेख्न पाउँछौँ त, 3,4 भनेर पनि लेख्न पाउँछौँ डाइरेक्टली ओए भ्याक्टरलाई लेख्ने बेलामा। अब ओए भ्याक्टर भनेको 3i भ्याक्टर प्लस 4j लेखे पनि ठिकै छ, 4j भनेर लेखे पनि ठिकै छ। त्यस्तै गरेर ओए भ्याक्टर भनेको यदि हामीले कोअर्डिनेटको फर्ममा लेख्ने हो भने 3,4 भनेर पनि लेख्न सक्छौँ, यो त हामीलाई थाहा छ। सो हामीले अब के गर्न सकियो त, ओक्यू भ्याक्टर भनेको यो R2 cos A, R2 sin A, 0 भनेर पनि लेख्न पायौँ है त। त्यसो अब हामीले के गरौँ त, जुन यो दुईटा भ्याक्टरहरू आइरहेको छ यसको क्रस प्रोडक्ट गर्ने कोसिस गरौँ। अब यो के हुन्छ, अब मैले डाइरेक्टली पनि भन्न सक्छु, हजुरहरूलाई मैले एउटा सानो कन्सेप्टहरू दिन्छु पहिला, अनि त्यसपछि हजुरहरूलाई यो एकदमै सजिलो हुन्छ है त। ओके, मसँग कुनै एउटा भ्याक्टर ए भ्याक्टर छ, ठिक छ, र यसको कोअर्डिनेटहरू के छ त, A1 र A2 छ। ठिक छ नि। त्यस्तै गरेर अर्को भ्याक्टर छ बी भ्याक्टर, यसको भ्याक्टर के छ, B1 र B2 छ। फेरि हेर्नु, कहिले पनि जब हामीले क्रस प्रोडक्ट गर्छौँ नि दुईटा भ्याक्टरहरूको लागि, ए भ्याक्टर प्लस बी भ्याक्टर, जहिले पनि हामीलाई के चाहिन्छ, तीनटा कम्पोनेन्टहरू चाहिन्छ। सो हामीले यहाँ पछाडि 0 थप्नै पर्ने हुन्छ। सो यो B1 B2 र यो 0 पनि हुने भयो। सो अब ए भ्याक्टर क्रस बी भ्याक्टर गर्दाखेरि अब के हुन्छ भने, जुन हाम्रो अगाडिको दुईटा कम्पोनेन्टहरू हुन्छ एक्स र वाइ, त्यो दुईटा 0 0 आउँछ, र जुन थर्ड कम्पोनेन्ट हुन्छ त्यो के हुन्छ त, A1 B2 माइनस A2 B1 हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि, मानौँ कुनै एउटा भ्याक्टर हामीसँग ए भ्याक्टर छ अहिले, र अर्को कुनै भ्याक्टर छ बी भ्याक्टर, र यो दुईटालाई हामीले क्रस प्रोडक्ट गऱ्यो भने जुन नयाँ भ्याक्टर बन्छ नि, त्यो भ्याक्टर के हुन्छ, यो दुईटैसँग परपेन्डिकुलर हुने भ्याक्टर बन्छ। त्यो फेरि त्यो केमा जान्छ त, सिधै जेड एक्सिसमा बनिरहेको हुन्छ। सो हाम्रो दुईटा कम्पोनेन्टहरू चाहिँ के हुन्छ, एक्स र वाइ कम्पोनेन्ट त्यो 0 हुन्छ, र जुन अर्को थर्ड कम्पोनेन्ट छ त्यसमा मात्रै भेल्यु आउँछ। यसरी पनि बुझ्न सक्नुहुन्छ है त। ओके, अब यो बुझ्नुभयो भने अब हामीले सजिलै क्रस प्रोडक्ट गर्न सक्छौँ। अब के हुन्छ होला हेर्नु त, अब जुन एक्स र वाइ कम्पोनेन्ट छ त्यो 0 0 हुने भयो, र जुन हाम्रो जेड कम्पोनेन्ट हुन्छ त्यो के हुने भयो त, R1 cos B ले R2 sin A लाई मल्टिप्लाई गर्नुपर्ने भयो। सो यो R1 इन्टु R2 sin A इन्टु cos B हुने भयो। ठिक छ। फेरि माइनस, अब हेर्नु त यो के हुन्छ त, R1 इन्टु R2 cos A इन्टु sin B हुन्छ। यो कुराहरू हजुरहरूले बुझ्नु पर्यो है त। अब जब यो बुझिन्छ, अब हामीले फेरि के गर्न सक्छौँ त, ओपी भ्याक्टर क्रस ओक्यू भ्याक्टरको म्याग्निट्युड पनि निकाल्न सक्छौँ। फेरि हेरौँ है त, अब यो कसरी निकाल्न सकिन्छ त। मानौँ मसँग कुनै एउटा भ्याक्टर यस्तो आइरहेको छ, ए भ्याक्टर क्रस बी भ्याक्टर भनेर, र यसको फाइनल एन्सर के आइरहेछ त, मानौँ ए बी र
सी भनेर आइरहेको छ भने यसको मलाई म्याग्निच्युड निकाल्नु पर्ने छ भने ए भ्याक्टर क्रस बी भ्याक्टरको म्याग्निच्युड कसरी निकालिन्छ अरे अन्डर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर गरेर निकालिन्छ यदि हामीसँग कोअर्डिनेटहरू भएको बेलामा। अब हेरौँ है त, अब यसलाई सल्भ गरौँ त के हुन्छ होला। यसरी गर्ने हो भने यो पनि के हुन्थ्यो अन्डर रुट हुन्थ्यो अनि फेरि 0 स्क्वायर प्लस 0 स्क्वायर फेरि प्लस R1 इन्टु R2 यो पुरै भ्यालुको होल स्क्वायर हुन्थ्यो र जुन अब यो होल स्क्वायर आउँछ त्यो होल स्क्वायरले के गर्छ अन्डर रुटलाई क्यान्सल आउट गर्छ। बाँकी के मात्रै रहन्छ होला त R1 इन्टु R2 साइन ए इन्टु कस बी माइनस R1 इन्टु R2 कस ए इन्टु साइन बी रहन्छ। हेर्नु है त, मैले भन्न खोजेको मतलब अब हामीसँग अहिले ए भ्याक्टर क्रस बी भ्याक्टर कस्तो आइरहेको छ त 0,0 A1 B2 माइनस A2 B1 आइरहेको छ। यसको म्याग्निच्युड मलाई निकाल्नु पर्ने छ भने यो के हुन्छ त 0 स्क्वायर प्लस 0 स्क्वायर फेरि प्लस अनि यो A1 B2 माइनस A2 B1 को होल स्क्वायर भनेर आउँछ। यो दुईटा त 0 0 भइहाल्यो, यसलाई केही गर्नै परेन। अब जुन यो स्क्वायर छ स्क्वायरले त अन्डर रुटलाई क्यान्सल आउट गर्छ अनि बाँकी रहन्छ के त A1 B2 माइनस A2 B1 रहन्छ। त्यस्तै चाहिँ यहाँ पनि सेम केस भयो। बुझ्नुभएछ नि, जुन यो कम्पोनेन्ट छ यो कम्पोनेन्ट यहाँ जस्ताको त्यस्तै नै आउँछ। त्यस्तै गरेर फेरि हेरौँ, अब यति त हामीलाई थाहा भइसक्यो। यसबाट हामीले के कमन लिन सक्छौँ R1 र R2 कमन लिन सक्छौँ। सो यो साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी हुने भयो है त। त्यस्तै गरेर फेरि हेरौँ, अब बाई डिफिनेसन भनौँ। ओके, बाई डिफिनेसन। ओके, फेरि थोरै कुरा बुझ्ने कोसिस गरौँ। यदि हामीसँग दुईटा भ्याक्टरहरू छ ए भ्याक्टर र बी भ्याक्टर, त्यसलाई हामीले के गर्यौँ क्रस प्रोडक्ट गर्यौँ र त्यसको म्याग्निच्युड निकाल्दैछ भने त्यो केसँग बराबर हुन्छ त ए भ्याक्टरको म्याग्निच्युड बी भ्याक्टरको म्याग्निच्युड अनि दुईटाको बिचमा कति एङ्गल छ त्यसको साइन। यसरी लेख्न सकिन्छ। यो त हाम्रो डाइरेक्टली डिफिनेसन नै हो, त्यो हामीलाई थाहा छ। सो त्यही अनुसारले हेर्ने हो भने जुन यो ओपी भ्याक्टर क्रस ओक्यू भ्याक्टरको म्याग्निच्युड छ त्यो के हुन्छ होला त ओपी भ्याक्टरको म्याग्निच्युड इन्टु ओक्यू भ्याक्टरको पनि म्याग्निच्युड इन्टु साइन अफ यो दुईटाको बिचमा कति एङ्गल छ हेर्नु त साइन ए माइनस बी छ यो दुईटा भ्याक्टरको बिचमा। सो मैले यहाँ के लेख्ने भयो त साइन ए माइनस बी भनेर लेख्ने भयो त। ओके, ओपीको भेल्यु कति छ हेर्नु त R1 छ र ओक्यूको भेल्यु कति छ अहिले R2 छ। र बुझिरहनु भएको छ। अनि यो के भयो त साइन ए माइनस बी हुने भयो। यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने र यसलाई मैले के भने इक्वेसन सेकेन्ड भनेर माने है त। यो एन्सर के को हो म्याग्निच्युड अफ ओपी भ्याक्टर क्रस ओक्यू भ्याक्टरको हो र यो पनि के हो त ओपी भ्याक्टर क्रस ओक्यू भ्याक्टरको म्याग्निच्युड नै हो। अनि यो दुईटा त बराबर हुनुपर्ने हुन्छ। अब हेर्नु त दुईटालाई कम्पेयर गर्नुभयो भने के पाउनुहुन्छ त R1 र R2 यहाँ पनि छ तर साइन ए माइनस बीको ठाउँमा कति छ साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी छ। सो फ्रम फर्स्ट एन्ड सेकेन्ड वी गेट साइन ए माइनस बी भनेको के हुँदो रहेछ त साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी हुँदो रहेछ। यसरी चाहिँ हामीले भ्याक्टोरिकल्ली साइन ए माइनस बी भनेको साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी हुन्छ भनेर प्रुभ गर्न सक्छौँ है त। ओके, अब त्यस्तै गरेर अब हामी साइन ए प्लस बीको फर्मुलालाई प्रुभ गरेर पनि हेरौँ। आई होप हजुरहरूले यो कसरी प्रुभ भइरहेको छ भनेर बुझ्नुभयो होला। हाम्रो नेक्स्ट क्वेसन छ प्रुभ भ्याक्टोरिकल्ली साइन ए प्लस बी इक्वल टु साइन ए इन्टु कस बी प्लस कस ए इन्टु साइन बी भनेर भनिरहेको छ है त। ओके, यसको लागि फेरि अब हामीले के गरौँ त 2D प्लेन ड्र गर्ने कोसिस गरौँ। ओके, यो एक्स एक्सिस हुने भयो, यो वाइ एक्सिस हुने भयो र यो चाहिँ हाम्रो ओरिजिन हुने भयो है त। ओके, त्यसै मैले एउटा भ्याक्टर ड्र गर्ने कोसिस गरेँ ओपी भ्याक्टर र यसको म्याग्निच्युड कति छ भनौँ त R1 छ भनेर भनौँ र यसले एक्स एक्सिससँग कति एङ्गल बनाइरहेको छ बी एङ्गल बनाइरहेको छ भनौँ। त्यस्तै गरेर मैले अर्को भ्याक्टर पनि ड्र गर्ने कोसिस गरेँ त्यो ओक्यू भ्याक्टर जसको म्याग्निच्युड कति छ त R2 छ भनेर भनौँ है त। र यसले एक्स एक्सिससँग कति एङ्गल बनाइरहेको छ त अहिले ए एङ्गल बनाइरहेको छ भनेर भनौँ। त्यसो भए त जुन यो दुईटा भ्याक्टरहरू छ यो भ्याक्टरको बिचमा कति एङ्गल बन्छ होला त अहिले
ओके, यहाँदेखि यहाँसम्म पुरै 180 डिग्री हुन्छ। यदि 180 डिग्रीबाट हामीले एलाई र बीलाई जोडेर घटाइदिने हो भने पक्कै पनि यो एङ्गल हाम्रो आउने भयो। सो यो एङ्गल केसँग बराबर हुने भयो त पाई माइनस ए प्लस बीसँग बराबर हुने भयो। ठिक छ नि है। ओके, अब फेरि हामीले के गर्नुपर्ने छ, पीको र क्यूको कोअर्डिनेट पत्ता लगाउनु पर्ने छ। सो त्यसको लागि मैले के गरेँ त यहाँ एउटा परपेन्डिकुलर लाइन ड्र गर्ने कोसिस गरेँ पीबाट एक्स एक्सिसमा। सो यसलाई मैले पी ड्यास भनेर भने। ओके, यसको कोअर्डिनेट के हुन्छ, अघि हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। यसको कोअर्डिनेट के हुने भयो त r1 cos b कमा r1 sin b कमा 0 हुने भयो। ठिक छ, 0 किन लेखेको अरे, किनभने हामीलाई तीनटा कम्पोनेन्टहरू चाहिने हुन्छ, एक्स वाई र जेड तीनटै। सो फेरि हेरौँ त अब क्यूको कोअर्डिनेट के हुन्छ भनेर पत्ता लगाउँ है त। ओके, अब मैले के गरेँ यहाँ क्यू ड्यास भनेर माने। अब हेर्नु त जुन हाम्रो क्यू छ त्यो क्यू अहिले कुन क्वाड्रेन्टमा छ त, सेकेन्ड क्वाड्रेन्टमा छ। र सेकेन्ड क्वाड्रेन्टमा सधैँ के हुन्छ, एक्स कोअर्डिनेट नेगेटिभ हुन्छ। सो यो के हुने भयो त माइनस यो r2 cos a कमा, तर वाई कोअर्डिनेट के हुन्छ सधैँ पोजिटिभ हुन्छ, त्यो पनि हामीलाई थाहा छ। सो यो r2 sin a कमा 0 हुने भयो। ओके, अब यो हामीले कोअर्डिनेटहरू पनि लेख्यौँ। यसपछिको हाम्रो काम, अब हामीले सबै कुराहरू चाहिँ यहाँ लेख्दैनौँ। हामीले अगाडिको भिडियोमा नै के गरेछौँ, सबै कुराहरूलाई कसरी इक्जाममा लेख्ने भनेर लेखिसकेको छौँ। सो अब हामी सिधै यसको मेन कुरातिर लाग्छौँ। सो अब यहाँ के गर्ने अरे, जुन हाम्रो ओपी भ्याक्टर छ, यो ओपी भ्याक्टर के हुने भयो त हेर्नु त r1 cos b कमा r1 sin b कमा 0 हुने भयो। त्यस्तै गरी जुन हाम्रो ओक्यू भ्याक्टर छ, त्यो ओक्यू भ्याक्टर भनेको माइनस r2 cos a कमा r2 sin a कमा 0 हुने भयो है त। ओके, अब यो दुईटा भ्याक्टरहरूको क्रस प्रोडक्ट गर्ने कोसिस गरौँ। सो ओपी भ्याक्टर क्रस ओक्यू भ्याक्टर इक्वल टु के हुन्छ अरे, जुन हाम्रो एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट हुन्छ त्यो दुइटै 0 हुने भयो। र जुन हाम्रो जेड कोअर्डिनेट हुन्छ त्यो केसँग बराबर हुन्छ अरे, r1 इन्टु r2 sin a इन्टु cos b हुने भयो। फेरि माइनस, अब फेरि यो r1 इन्टु r2, अब हेर्नु त यहाँ के आइरहेको छ त माइनस आइरहेको छ। सो यो माइनसले यो जुन माइनस हुन्छ त्यसलाई प्लस बनाउँछ। सो r1 इन्टु r2 यो cos a इन्टु sin b हुने भयो। ओके, मेन कुरा भनेको यही छ। ठिक छ, त्यसपछि हेर्नु त फेरि जुन यो ओपी भ्याक्टर क्रस ओक्यू भ्याक्टर छ, अब यसको म्याग्निट्युड केसँग बराबर हुन्छ त, यो भ्यालुसँग बराबर हुन्छ। सो मैले के गरेँ त यहाँबाट डाइरेक्टली r1 र r2 लाई कमन लिएँ। सो यो के हुने भयो त sin a इन्टु cos b प्लस cos a इन्टु sin b हुने भयो। ठिक छ नि है। ओके, फेरि बाई डिफिनिसन ओपी भ्याक्टर क्रस ओक्यू भ्याक्टरको म्याग्निट्युड केसँग बराबर है, ओपी भ्याक्टरको म्याग्निट्युड इन्टु ओक्यू भ्याक्टरको म्याग्निट्युड इन्टु, अब दुइटाको बिचमा कति एङ्गल छ एकचोटि पाई माइनस ए प्लस बी भ्याक्टर्स। यसलाई यहाँ राखिदिनु। ओपीको भेल्यु कति हो r1 हो र ओक्यूको भेल्यु कति हो r2। ठिक छ, अब यो फेरि के हुने भयो त साइन ए प्लस बी हुने भयो। ठिक छ, किनभने साइन 180 माइनस थीटाको भेल्यु केसँग बराबर हुन्छ त साइन थीटासँग बराबर हुन्छ। सो साइन 180 माइनस ए प्लस बीको भेल्यु केसँग बराबर हुने भयो त साइन ए प्लस बीसँग बराबर हुने भयो। ठिक छ, यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने, यसलाई इक्वेसन सेकेन्ड भनेर माने। यदि दुईटालाई कम्पेयर गर्नुहुन्छ भने फ्रम फर्स्ट एन्ड सेकेन्ड वी गेट साइन ए प्लस बी। अब हेर्नु त यो दुइटै भेल्युहरू सेम हो। अब r1 r2, यहाँ पनि r1 r2 आइरहेको छ। अब साइन ए प्लस बी र यो के हुनुपर्छ बराबर हुनुपर्ने हुन्छ। सो साइन ए प्लस बी इक्वल टु साइन ए इन्टु कस बी प्लस कस ए इन्टु साइन बी हुने भयो। ओके, हामीले प्रुभ गर्नुपर्ने यही कुरा थियो र हामीले प्रुभ पनि गर्यौँ। त्यस्तै गरेर हामीसँग अझै एउटा क्वेसन छ, त्यसलाई पनि सल्भ गर्ने कोसिस गरौँ है त। हाम्रो नेक्स्ट क्वेसन छ, प्रुभ भ्याक्टोरिकल्ली साइन ए बाई ए इक्वल टु साइन बी बाई बी इक्वल टु साइन सी बाई सी भनेर भनिरहेको छ। जुन यो ए बी र सी छ, यो ए बी र सी भनेको कुनै एउटा ट्रेङ्गलको एङ्गल्सहरू हो र जुन यो ए बी र सी छ त्यो ट्रेङ्गलको यो साइड्सहरू हो है त। ओके,
यसरी बुझ्नु पर्यो। अब यसको लागि हामीले के गरौँ त, एउटा ट्रायंगल ड्र गर्ने कोसिस गरौँ। एबिसी, ठिक छ, यो ए भयो, यो बी भयो र यो चाहिँ सी भयो भनेर भनौँ है त। ओके, अब यो एंगल के हुन्छ, ए हुन्छ, यो एंगल बी हुन्छ र यो एंगल सी हुन्छ। त्यसपछि जुन यो स्मल ए छ, यो स्मल एले केलाई रिप्रेजेन्ट गर्छ त, बीसी भन्ने साइडलाई रिप्रेजेन्ट गर्छ। यति कुरा बुझ्नु पर्यो। त्यस्तै गरेर यहाँ बी एंगल हुन्छ, सो स्मल बीले एसी भन्ने साइडलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ र जुन सी भन्ने साइड छ त्यसले बीए अथवा एबी भन्ने साइडलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ है त। ओके, फेरि हेरौँ, मैले एउटा लाइनलाई थोरै यो एक्सटेन्ड गर्ने कोसिस गरेँ, नगरे पनि हुन्छ तर पनि गर्दा सबैभन्दा राम्रो हुन्छ है। सो अब हेर्नु त, यदि एन्टी क्लकवाइज हेर्ने हो भने जुन यो एसी र बीसीको बिचको एंगल छ त्यो कति हुनुपर्छ, पाई माइनस सी हुनुपर्छ है। एन्टी क्लकवाइजको कुरा मैले गरिरहेको छु। यसरी त यो सी छँदैछ क्लकवाइज हेर्दाखेरि, तर हामीले सधैँ एंगल नाप्ने बेलामा कसरी नाप्छौँ अरे, एन्टी क्लकवाइज नाप्ने कोसिस गर्छौँ। सो यो सी भइहाल्यो, यो पुरो एंगल 180, सो यो कति हुने भयो त, पाई माइनस सी हुने भयो। त्यस्तै गरेर मैले के गरेँ त, यसरी एउटा लाइन ड्र गरेँ। फेरि ध्यान दिनु, अब यहाँको जुन यो एंगल हुन्छ भनेको मतलब सी ए लाइन र एबी भन्ने लाइनको बिचको त्यो कति हुने भयो त, पाई माइनस ए हुने भयो। फेरि मैले यसरी एउटा लाइन ड्र गरेँ अनि यहाँ कति हुने भयो त, यो पाई माइनस बी हुने भयो। ओके, यति कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो। र जब हामीले एंगलहरू लेख्छौँ त्यो सधैँ अल्टरनेट फर्ममा लेख्नुपर्ने हुन्छ। यो यतापट्टि छ, यो यतापट्टि छ, यो यतापट्टि हुँदा यो यतापट्टिको साइडमा छ है, सेम साइडमा छ होइन। सो अल्टरनेटली हामीले लेख्नुपर्ने हुन्छ। ओके, त्यसपछि फेरि हेरौँ, जुन यो एबी भन्ने साइड छ, एबी भन्ने साइडले के गरिरहेछ त, कुनै एउटा ट्रायंगलको एबी भ्याक्टरलाई रिप्रेजेन्ट गरेछ भनेर भन्ने कोसिस गरौँ। अथवा यो जुन यो एबी भ्याक्टर छ त्यो भनेको सी भ्याक्टर पनि हो भनेर भनौँ है त। त्यस्तै गरेर जुन यो बीसी भन्ने साइड छ त्यसले बीसी भ्याक्टरलाई डिनोट गरिरहेको छ, भनेको मतलब यो ए भ्याक्टर हो भनेर भनौँ। त्यस्तै गरेर यो जुन सिए छ, सिए भन्ने साइडले सिए भ्याक्टरलाई रिप्रेजेन्ट गरिरहेको छ भनेर भनौँ, र यसलाई मैले के भने त, बी भ्याक्टर भनेर भने। ठिक छ, यति कुरा चाहिँ हामीले पहिला बुझ्नु पर्यो। सो अब इन ट्रायंगल एबिसी, अब हेर्नु त, एबी भ्याक्टर भनेको के हुने भयो त, सी भ्याक्टर हुने भयो। ठिक छ नि है। त्यस्तै गरेर बीसी भ्याक्टर भनेको के हुने भयो त, ए भ्याक्टर हुने भयो, र जुन हाम्रो सिए भ्याक्टर छ त्यो सिए भ्याक्टर भनेको चाहिँ बी भ्याक्टर हुने भयो। ठिक छ, त्यसो भए हेर्नु त, कुनै एउटा ट्रायंगलको लागि एबी भ्याक्टर प्लस बीसी भ्याक्टर प्लस सिए भ्याक्टर सधैँ केसँग बराबर हुन्छ त, 0 सँग बराबर हुन्छ। किन बराबर हुन्छ भन्ने कुरा हुन्छ। हेर्नु, यदि मलाई सी देखि ए मा जानुपर्ने छ भने है त, सी ए भ्याक्टर मैले निकाल्नु पर्ने छ भने, सी देखि ए मा जानुपर्ने छ भने म कुन बाटो जान सक्छु त, एक्चुअली सी देखि बी मा जान सक्छु, त्यस्तै गरेर बी देखि ए मा जान सक्छु। ठिक छ, त्यसो हेर्नु त, जुन सिए भ्याक्टर छ, सिए भ्याक्टर भनेको त बी भ्याक्टर पनि हो। त्यस्तै गरेर जुन सिबी छ भनेको मतलब हामीसँग बीसी भ्याक्टर भनेको ए भ्याक्टर छ। सो अब हामीले अपोजिट डिरेक्सनतिर जाँदैछौँ, सो यो माइनस ए भ्याक्टर हुने भयो। फेरि प्लस, अब जुन यो बीए भ्याक्टर छ, फेरि हामी भ्याक्टर यसरी आइरहेको छ, हामी अपोजिट डिरेक्सनमा जान खोज्दैछौँ, सो यो के हुने भयो त, माइनस सी भ्याक्टर हुने भयो। सो यो बी भ्याक्टर, अब यसलाई हामीले के गरौँ, राइट साइडतिर लिएर गयो भने के हुन्छ त, पक्कै पनि यो ए भ्याक्टर प्लस बी भ्याक्टर प्लस सी भ्याक्टर इक्वल टु 0 हुन्छ है। सो हामीले के भन्न पायौँ अरे, कुनै एउटा ट्रायंगलको लागि एबी भ्याक्टर प्लस बीसी भ्याक्टर प्लस सिए भ्याक्टर भनेको सधैँ 0 सँग बराबर हुन्छ। यो चाहिँ हामीले भन्न पायौँ। ओके, यसलाई मैले सिधै के लेखेँ त, यो अब ए जुन हाम्रो एबी भ्याक्टर छ त्यो भनेको सी भ्याक्टर छ, प्लस हाम्रो जुन बीसी भ्याक्टर छ त्यो भनेको ए भ्याक्टर छ, र जुन हाम्रो सिए भ्याक्टर छ त्यो भनेको चाहिँ बी भ्याक्टर छ। ओके, इक्वल टु 0। यसलाई मैले थोरै मिलाएर लेखेँ भने ए भ्याक्टर प्लस बी भ्याक्टर प्लस सी भ्याक्टर इक्वल टु कति हुने भयो त, 0 हुने भयो। हेर्नु है त, त्यसपछि के गर्ने, अब हामीले क्रस प्रोडक्ट लेख्नुपर्ने हुन्छ। सो टेकिङ क्रस प्रोडक्ट अन बोथ साइड बाई ए भ्याक्टर भनेर भयो। ठिक छ, अब हामीले के गर्यो, दुईटै साइडतिर ए भ्याक्टरले क्रस प्रोडक्ट गर्ने कोसिस गर्यो। अब के हुन्छ होला त, ए भ्याक्टर क्रस ए भ्याक्टर प्लस बी भ्याक्टर प्लस सी भ्याक्टर इक्वल टु, यो त 0 नै हुने भयो। ए भ्याक्टर क्रस 0 भनेको फेरि पनि के हुन्छ, 0 नै हुन्छ। सो फेरि हेरौँ है त, यो ए भ्याक्टर क्रस ए भ्याक्टर प्लस यो ए भ्याक्टर क्रस बी भ्याक्टर प्लस ए भ्याक्टर क्रस सी भ्याक्टर इक्वल टु
0 हुने भयो। अब जहिले पनि के हुन्छ ए भ्याक्टर क्रस ए भ्याक्टर भनेको त 0 हुन्छ। सो यो 0 भइहाल्यो। सो अब हामीले के पाउने भयो त ए भ्याक्टर क्रस बी भ्याक्टर इक्वल टु माइनस अफ यतातिर पठायो भने कि होइन, यो के हुने भयो त ए भ्याक्टर क्रस सी भ्याक्टर हुने भयो। ठिक छ नि? ओके, किन भयो त ए भ्याक्टर क्रस बी भ्याक्टर इक्वल टु, अब हामीले के लेख्न पाउँछौँ त सिधै सी भ्याक्टर क्रस ए भ्याक्टर भनेर लेख्न पाउँछौँ। ओके, त्यस्तै गरेर फेरि के गर्छौँ त हामीले अब टेकिङ क्रस प्रोडक्ट यसलाई मैले फर्स्ट भनेर भन्यो भने अन बोथ साइड बाई बी भ्याक्टर। ओके, अब यसलाई फेरि के गरौँ त बी भ्याक्टरले क्रस प्रोडक्ट गर्ने कोसिस गरौँ। सो के हुन्छ होला हेरौँ त एकचोटि। अब हजुरहरूले सिमिलरली भनेर पनि लेख्न सक्नुहुन्छ, जस्ट मैले हजुरहरूलाई यो बुझाउनको लागि गरिरहेको छु होइन। सो बी भ्याक्टर क्रस यो ए भ्याक्टर प्लस बी भ्याक्टर प्लस सी भ्याक्टर इक्वल टु 0 भयो। सो यो के हुने भयो त बी भ्याक्टर क्रस ए भ्याक्टर फेरि प्लस बी भ्याक्टर क्रस बी भ्याक्टर प्लस बी भ्याक्टर क्रस सी भ्याक्टर इक्वल टु 0 हुने भयो। सो यसलाई मैले बी भ्याक्टर क्रस ए भ्याक्टर प्लस यो कति हुने भयो त 0 हुने भयो। सो यसलाई मैले बी भ्याक्टर प्लस सी भ्याक्टर भनेर लेखेँ है त। ओके, अब मैले के गरेँ, जुन यो छ यसलाई मैले राइट ह्यान्ड साइडतिर पठाउने कोसिस गरेँ। सो मैले के पाउँछु होला त बी भ्याक्टर क्रस सी भ्याक्टर भनेको यो, अब यो के हुन्छ होला नि त, यसलाई मैले राइट ह्यान्ड साइडतिर पठाएँ भने यो माइनस अफ बी भ्याक्टर क्रस ए भ्याक्टर हुन्छ। सो यसको ठाउँमा मैले के लेख्न पाउँछु होला त बी भ्याक्टर क्रस सी भ्याक्टर भनेको ए भ्याक्टर क्रस बी भ्याक्टर भनेर पनि लेख्न पाउँछु। अब हेर्नु त यो दुइटालाई हेर्नुहुन्छ भने ए भ्याक्टर क्रस बी भ्याक्टर केसँग बराबर छ त सी भ्याक्टर क्रस ए भ्याक्टरसँग बराबर छ। र यो हेर्नु त फेरि यहाँ ए भ्याक्टर क्रस बी भ्याक्टर केसँग बराबर छ बी भ्याक्टर क्रस सी भ्याक्टरसँग पनि बराबर छ। सो हामीले यसलाई कुनै एउटा इक्वेसन मानिदिउँ एस्ट्रिक, र यसलाई मैले एस्ट्रिक भनेर माने है त। सो फ्रम एस्ट्रिक एन्ड डबल एस्ट्रिक वी गेट, अब हामीले के पाउँछौँ होला त ए भ्याक्टर क्रस बी भ्याक्टर इक्वल टु बी भ्याक्टर क्रस सी भ्याक्टर इक्वल टु सी भ्याक्टर क्रस ए भ्याक्टर भनेर पाउँछु। यो तिनटै के हुने भयो त यो दुईवटा कन्डिसनबाट बराबर हुने भयो। सो अब मैले के गर्छु सबै साइडतिर म्याग्निच्युड लिने कोसिस गर्छु। ओके, यो के हुने भयो त हैन त, अब म्याग्निच्युड हामीलाई थाहा छ यो ए भ्याक्टरको म्याग्निच्युड इन्टु बी भ्याक्टरको म्याग्निच्युड अनि साइन अफ। अब हेर्नु त ए भ्याक्टर र बी भ्याक्टरको बिचमा कति एङ्गल छ त पाई माइनस सी छ। सो मैले यहाँ के लेख्नु पर्यो साइन अफ पाई माइनस सी भनेर लेख्नु पर्यो। त्यस्तै गरेर बी र सी को बिचमा कति एङ्गल छ हेर्नु एकचोटि हजुरले पाई माइनस ए छ। सो यो के हुने भयो त बीसी साइन पाई माइनस ए हुने भयो। फेरि इक्वल टु यो भनेको सीए साइन अफ पाई माइनस बी हुने भयो। ठिक छ नि, यति त हजुरहरूले लेख्न सकिहाल्नुहुन्छ। ओके, अब यो के हुने भयो त फेरि एबी यो साइन 180 माइनस सी भनेको त साइन सी हुन्छ। फेरि यो बीसी यो साइन ए हुने भयो इक्वल टु यो के हुने भयो त एसी साइन बी हुने भयो। ठिक छ, अब के गर्ने त सबै साइडतिर एबिसीले डिभाइड गर्ने कोसिस गर्ने है त। अब यसलाई पनि मैले एबिसीले डिभाइड गरेँ, यसलाई पनि एबिसीले डिभाइड गरेँ अनि यसलाई पनि एबिसीले डिभाइड गरेँ भने डिभाइडिङ बाई एबिसी अन अल साइड वी गेट। अब यो के हुने भयो त साइन सी बाई सी हुने भयो इक्वल टु यो के हुन्छ होला साइन ए बाई ए हुन्छ र यो के हुन्छ साइन बी बाई बी हुन्छ। भनेको मतलब हेर्नु त यहाँ एकचोटि यो साइन एबी बाई सी छ, यसलाई मैले एबिसीले डिभाइड गरेँ भने के हुन्छ होला त एबी र एबी जान्छ अनि साइन सी बाई सी रहने भयो। अब हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही नै थियो है त। Thank you class. That's my time. If you really enjoy the video, please don't forget to like, share and subscribe.